तराईमा त्यो सम्ममा हिँडिरहेको बानी होइन, हाम्रो गाउँतिर अलिकति अप्ठ्यारो नि लाग्न सक्छ, अलिक जतनले हिँडेर केटा हो केटाहरूकोतिर चाहिँ मस्त साइकल चल्छ होइन, आनन्दले साइकल अथवा बाइकमा हिँड्थ्यो, अब यहाँतिर त मेरो बाइक पनि छैन हेर केटा हो साथी। एकचोटि त्यस्तो गर झापाली केटाहरूलाई गाउँतिर डुलाइदिएको एकदम गाह्रो परिरहेको छ उकालो उकालो बाटो हिँड्नलाई, अनि मस्त हिँडिरहेको छ नि तर बेस्ट ब्लक शुभयात्रा, फेरि पछि आउनु दोस्त शुभयात्रा हजुर। हेभन देखिरहेको छ हौ हेभन, कस्तो बवाल देखेको छ यार, बाइक पनि बनाउनु सकेको छैन, आनन्दले थन्केर बसिरहेछ, चेनिस पकेट गएको थियो, त्यो चेनिस पकेट हालेको भए त मजाले चल्छ। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। सो गाइज, आज चाहिँ म धेरै दिन पछाडि आएको होइन, अनि मेरो पर्सनल कामले गर्दाखेरि चाहिँ म अन्त्य गएको थिएँ, तर मेरो प्लान सबै चौपट भएर चाहिँ म फेरि घरमा आइसकेँ होइन, अनि त्यही घरमा साथीहरू पनि आएको छन्, अनि साथीहरू लिएर चाहिँ अहिले म माथि जेकेमा आइरहेको छु है त, मेरो झापाली साथीहरू आइरहेको छन् दुईजना, पढाइदिँदैछन् योगेश र समीर, समीरलाई त चिनिनु हुन्छ, योगेशलाई नै चिनिराख्नु होला, उसलाई पनि मैले ब्लगमा देखाइरहेको थिएँ होइन, त्यही हो मैले के प्लान गरेर म हिँडिरहेको थिएँ, तर मेरो प्लान सब चौपट भएर चाहिँ अहिले म घरमै छु फेरि होइन, मैले भने पनि थिएँ मेरो चार पाँच दिन भ्लग आउँदैन भनेर। सो त्यही हो, चिल छ गाउँतिर, अब मकै सकै भाँचेर सकिसक्यो, दसैँ पनि सकिसक्यो, तिहार लाग्न लागिसक्यो, प्लस कोदो फुल्यो बारीमा होइन, अब कोदो पनि फुल्ने बेला भइसक्यो, अनि त्यही मस्त घाम लागिरहेछ, इन्द्रावती सरल बगिरहेको छ, अब दोस्तोहरू एकछिन फोटो खिच्छन्। जे जस्तो भए पनि केटाहरूलाई त जेके त अब अलिकति दर्शन गर्नु पऱ्यो नि त, हाम्रो पो जेके हो त, तर मन्दिर मन्दिर भनेको पवित्र ठाउँ हो, सही हाम्रो मन्दिर सिद्धी देवी काली देवीले सबैलाई रक्षा गरोस्, मेरो साथीहरूलाई रक्षा गरोस्। ओ हेलो दोस्तहरू आउन, आऊ साथीहरू नै आइरहेको छन्, हिजो बेलुका आएको केटाहरू चाहिँ, त्यही भएर आज घुमाउनु लगाएको, अनि घरबाट स्टार्ट गरिनँ मैले चाहिँ, म चाहिँ माथि जेकेमा आएको है त, मजाले दर्शन गरेर केटा हो, आनन्दले चिल पारामा दर्शन गर्नुपर्छ मन्दिरको, अनि अरू ठाउँ गाउँ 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 पनि घुमाउँछु नि तिमीहरूलाई। केटाहरू सधैँ तराईमा त्यो सम्ममा हिँडिरहेको बानी होइन, हाम्रो गाउँतिर अलिकति अप्ठ्यारो नि लाग्न सक्छ, अलिक जतनले हिँड्ने त केटा हो। समीर दोस्त, त्यो रुमालहरू चाहिँ ओढ्नु पर्दैन, किनभने यहाँको त्यो तराईको जस्तो घाम लाग्दैन होइन, डढ्दैन पनि, त्यही भएर अलिक विचार गर होइन। केटाहरूकोतिर चाहिँ मस्त साइकल चल्छ होइन, आनन्दले साइकल अथवा बाइकमा हिँड्थ्यो, अब यहाँतिर त मेरो बाइक पनि छैन हेर केटा हो साथी। एकचोटि त्यस्तो गर त, त्यस्तो गर त एकचोटि, त्यस्तो अहिले जस्तो रुमाल यस्तो भएन न, त्यो ऊ जस्तो देखिने क्या, मलेसियनहरू जस्तो देखिने क्या। सो त्यही, तर दोस्त होइन, अहिलेतिर त्यो साइकलहरू पनि चल्दैन नि, यसो याद गरेको छ कि होइन, यहाँतिर त्यो साइकल चल्छ त्यो क्या, चल्दैन नि, तल्लो बाटोमा पुग्छ मान्छे, हेलपुसतिर खुट्टा हो यहाँ त डङमा, अनि त्यही हेलपुसतिर घुमाउनलाई लिएर आउँदैछु, केटाहरूलाई हेल्पस घुमाउँछु भनेर लिएर आएको, तर अब हेल्पसमा खासै घुमाउने ठाउँ पनि त केही छैन नि, अनि त्यही हो गाउँमा मैले पनि धेरै पछाडि ब्लग बनाउँदैछु, रमाइलो लागिरहेको छ झन् साथीहरूसँग, धेरै रमाइलो नि, अहिले त गर्मी गर्मी भएर यो लगाइदिएर आएको, कस्तो गर्मी गर्मी भइरहेछ, अनि केटाहरूलाई पनि अब तराईमा त भेषमा त लगाएर हिँड्थ्यो केटाहरू होइन, मेरो गाउँमा आएपछि त मस्त ऊ ज्याकेट स्याकेट लगाएर हिँड्छ, जाडै भएको त साँच्चीकै, त्यति साह्रो लेक पनि छैन मेरो गाउँ, कसम लास्टै ठिक छ क्या, हेर दोस्तहरू होइन, गाउँमा अब हुन्छ नि यहाँ माथि पर्छ लेक हो त्यहाँ त जाडै हुन्छ होइन, हाम्रो यहाँ चाहिँ त्यति साह्रो जाडो हुँदैन, त्यति साह्रो गर्मी नै हुँदैन क्या, लिमिटेड त्यही हो, अनि यिनीहरूलाई चाहिँ मैले त्यो साथीहरूको घर देखाउनु पर्ने थियो होइन, विशन दोस्तको घर देखाउनु पर्ने थियो, अनि अघि बिर्सेछ, अब फेरि जेके गएर चाहिँ घर देखाइदिनु पऱ्यो, यस गाइस दोस्तको चाहिँ मैले घर देखाइदिएँ, अनि हिँडिरहेको छ नि तलतिरतिर, अनि त्यही हो, अरूभन्दा पनि दोस्तो गाउँतिर चाहिँ मान्छेहरू टन्नै हुन्थ्यो, त्यही कारणले रमाइलो लाग्थ्यो होइन, मेरो गाउँमा चाहिँ मान्छेहरू भए पनि सबैजना काम काममा बिजी, त्यही भएर यिनीहरूलाई यत्रो गाउँ डुलाएँ, त्यही एक दुईजना बुढाहरू देखेँ होला, एक दुईजना बच्चाहरू देखेँ होला, त्यही हो, अनि हाम्रो अगाडि बाजेहरू हुन्छ, हाम्रो गाउँतिर बाजेहरू यस्तोहरू हुन्छ नि गाउँतिर बढी, किनभने काठमाडौँ नजिक सबैजना रोजगारीको लागि जाने, पढ्नुको लागि जाने, त्यही भएर पनि हो, अनि त्यही अब दोस्तोलाई घर लिएर जानु पऱ्यो, घर त नजिक हो, खानासँग खुवाउनु पऱ्यो, खोइ आज निस्किने भन्छन्, हतार हतार गर्छन् यार, भरै छैन, खाना खायौँ, अब केटाहरू चाहिँ निस्किने भनिरहेछन् होइन, सो यहाँ यी रेडी हुँदैछन्, उताको लाइट आइरहेछ, केटाहरूलाई आज एक दुई दिन बसाउँ त गाउँतिर घुमाउँ भनेको मान्दैनन्, सो अब त्यही एकचोटि उता पर डाँडामा घुमाइदिनु पऱ्यो, डाँडाको भ्यू देखाइदिनु पऱ्यो, अब निस्किने भनेको छ, उनीहरू हतार छ अरे, दोस्तको पनि विदेशको प्रोजेक्ट छ नि त दोस्तको, त्यही भएर जाने भन्दैछ, त्यही कपडा सपडा लगाउँदैछन्, रेडी गर्दैछन् आनन्दले, यस गाइस, अब चाहिँ केटाहरू रेडी भइसक्यो कि निस्किन लागेर छ आनन्दले,
केटाहरू गाउँमा घुम्नै पाएन, हिजो बेलुका आएको, आज 12:01 पनि बजे होइन, हिँडिरहे अब नाइटमा चढ्ने रे, त्यही अब सुरुमा डाँडामा लिएर जाने, डाँडामा जानु लाग्यो, दाइले चाहिँ काठमाडौँसम्म पुऱ्याइदिन्छ केटाहरूलाई, झापाली केटाहरूलाई गाउँतिर डुलाइदिएको, एकदम गाह्रो परिरहेको छ उकालो उकालो बाटो हिँड्नलाई, अनि मस्त हिँडेको छ तर, अनि आज हाम्रो यहाँ प्रिन्स दाई पनि हुनुहुन्छ, धेरै पछि चाहिँ मस्तो तरिकाले भेट भएको दाई, ठिक छ नि, अरू केटाहरू यो पछाडि पछाडि आउँदैछन्, त्यही हो अब हाम्रो गाउँको अलिक घुम्ने ठाउँ भनेको डाँडा हो, अब 2-3 दिन बस्यो भने त अलि फेभरेट फेभरेट ठाउँहरू लानुहुन्थ्यो होइन, अनि यिनीहरू अब फर्किहाल्ने भन्छन्, हतार छ भन्छन्, त्यही भएर चाहिँ अब हामी डाँडामा जाँदैछौँ, त्यो घाम लागेर चाहिँ गर्मी 11-12 बजेको गर्मी यस्तै चलिरहेको छ, यस गाइज फाइनल्ली डाँडामा आइपुग्यो है त, धेरै दिनपछि आएको, मस्त घाम लागिरहेछ, बबाल हेर्नुहोस् न गाइज भ्यू, यो हो नि त तरिका, कस्तो उज्यालो छ आनन्दको, सो त्यो हो दोस्तहरू माथि छन्, आकाश चाहिँ यस्तो बबाल छ, त्यहीँ हुनुहुन्छ, झापा त यता पर्छ गाइज यार, यता कता हो आमा कति टाढा हो, सो त्यो, अनि अब दोस्तहरूलाई एकछिन यहाँ बस्ने फोटो सोटो खिच्छ होइन, मेमोरी पनि हुन्छ नि त, हतार हतारमै हिजो बेलुका आइपुग्यो घरमा, अनि अब भोलि फर्किने, आज बेलुकै फर्किने भन्छन्, भोलि पुग्ने जाने भन्छन्, यस्तै हो, यस्तै चलिरहेको छ, फोटोहरू खिचेँ केटाहरूले, अनि डाँडाहरू त मैले जहिले देखाएर हो नि त, साथीहरूलाई देखाइहालेँ, रमाइलो आएर नि केटा हो, यता बाबा लायो भन्दा चाहिँ यहाँ आफ्नै दाई पहिला सुरुमा बोल्छ के भन्नु होइन, अन्त अब यिनीहरू जान्छन्, अनि तल बाइक छ, अनि यहाँ घुम्दीसम्म साथी हुन्छन्, त्यस पछाडि यिनीहरू छुट्टिन्छन्, त्यस पछाडि आज काठमाडौँ 1-2 ठाउँ घुम्छन् होला बाइकमा गएर, अनि त्यस पछाडि यिनीहरू नाइटमा भोलि बिहान झापा पुग्ने निस्किन्छन्, सो त्यो झापा पुगेपछि नेक्स्टमा म भनिहाल्छु यिनीहरू पुगेँ भनेर, अनि त्यो रमाइलो भइरहेको छ, अब यिनीहरू अर्कोचोटि आउँदाखेरि चाहिँ धेरै दिन बस्ने आउँछु भनिरहेको छ नि, हेरौँ के हुन्छ कुनि, अनि त्यो ओभर घाम छ गाइस 12 बज्न लागेछ होइन, 11:55 जति भएछ, अनि जानेछौँ है त, अब बाइक भट्टामा जाने, यस गाइस अब चाहिँ हामी छुट्टिन लगाएको, बाइक भट्टामा पनि आइसक्यौँ, अब केटाहरू झापातिर लाग्छन् काठमाडौँ हुँदै, म घरतिर है त, बेस्ट ब्लक, शुभयात्रा, फेरि पछि आउनु दोस्त, शुभयात्रा, अब आएर राम्रोसँग जानु, राम्रोसँग छोड्दै यिनीहरूलाई है, त्यही हो अब हामी निस्केको म नि घर जान्छु यिनीहरू काठमाडौँ, केटाहरूलाई हिजो बिदा गरेर घरमा आएको, अनि मेरो पनि त्यस्तै थियो, मोडहरू अफ भइरहेको थियो, अनि जिउहरू दुखिरहेको थियो होइन, अनि त्यही भएर म हिजो काहीँ पनि गइनँ, मस्त सुतेँ, फिल्म हेरेँ, बसेँ दिनभरि, सो त्यही हो आज चाहिँ उठिसकेँ, अनि 11:30 त भइसक्यो, अनि खाना चाहिँ हाम्रो खाइसक्नु भयो होइन, खाना खाँदै हुनुहुन्छ, म चाहिँ माथि रोडमा आएको छु अहिले, खाना खानुभन्दा अगाडि चाहिँ नयाँ राम भन्ने विचार हो, 2-4 दिन भयो ननको, कस्तो ननआएपछि जिउ भारी भारी भएको फिल हुन्छ क्या, सो त्यही हो अब चाहिँ म नुहाउन जान्छु, मैले कपडा सपडा पनि रेडी गरिसकेँ, पर ल्याएर राखेको छु बाइक छेउमा, अनि यताको धारा अलिक सानो छ, सो पल्लो धारामा चाहिँ नुहाउन जानुपर्छ, त्यस्तै हो मजाले घाम लागिरहेको छ, उज्यालो छ, कस्तो बबाल मौसम के, कस्तो बबाल देखेँ कि गाइस, आम्मामामामा, हेर्नु न वान अफ द बेस्ट हेभन देखिरहेको छ हौ, हेभन है, कस्तो बबाल देखेको छ यार, आम्मा, आकाश पनि त्यस्तै बबाल छ, सो मैले कपडा धोएर आइसकेँ है दाइ, एक बाल्टी कपडा पनि एक बाल्टी भयो, मस्त धोएँ, उतापट्टि त पानी वाल छेल हुन्छ, धारो बबाल आउँछ नि त, सो बबाल नुहाएँ आएँ, अब घर जान्छु, अनि खानासाना खान्छु, सो यहाँ एकछिन बस्नु पऱ्यो नि त, कस्तो बबाल हावा आउँछ यहाँ, मिठो रोडमा छ नि त, अनि आनन्दको यस्तो कुल टाढा काँडा हेरेर त कस्तो बबाल मजा आउने हो, लास्टै गर्मी के गाइस, एकदम घाम लागिरहेको छ नि त, अनि त्यही हो म नि घरमा आएर लुगा नि सुकाइसकेँ, सुक्ने बेला नै हुन लागिसक्यो, अनि घाम एकदम लागिरहेको नि त, अनि नुहाएर आएर चाहिँ हल्का हल्का शीतल नि भइरहेछ, सो खाना खाइसकेँ, अनि अम्बा पनि सकिन लागिसकेछ है, अघि भर्खर टिपेको सकिन लागिसकेको छ, यसो त लास्टै गर्मी छ, अब के गर्ने, कहाँ जाने यस्तो गर्मी, यस्तो घाममा हिँड्यो भने फेरि भरे लास्टै टाउको दुख्छ नि त, सो म नि अब एकछिन रेस्ट गर्छु, अनि फोन चार्ज पनि लगाउँछु, अनि तलतिरतिर जानु पर्ला, 2 महिना जति भइसक्यो गाइज, बाइक पनि बनाउन सकेको छैन, आनन्दले थन्केर बसिरहेछ, चेनिस पकेट गएको थियो, त्यो चेनिस पकेट हालेको भए त मजाले चल्थ्यो, इन्जिनहरू नि सबै बनाइसकेको थियो नि त, चुनावको बेलामा 20-22 हजार खर्च गरेर चाहिँ बनाएको थियो, अब यस्तो हालत चाहिँ बनाउनु पैसा पनि छैन होइन, सो अनि मैले स्टार्ट नै गरेको छैन कति दिन भइसक्यो, अब त पत्रु भइसक्यो होला यो बाइक सायद, सो 1-2 दिनमा अब तेल छैन नि त, तेल भएको दिन उडेर सक्यो नि त, सो 1-2 दिनमा तेल मिल्यो भने चाहिँ म एकचोटि स्टार्ट गरेर हेर्छु, नहुन्छ कि स्टार्ट भयो भने आश हुन्छ नि त होइन, अब त ठिकठाक छ, अनि घरमा आनन्दले बसिरहेको छु, अम्मा खाँदै खाँदै, अब यस्तो घाम आउँदा जाने कुरो भएन, त्यही हो 4:30 भइसक्यो, अनि त्यही हो शीतल पनि हल्का फर्क्यो, घाम त हल्का हल्का लागिरहेछ तर शीतल शीतल भयो, अनि भोक पनि लागिरहेछ, घरमा अब माइल्दै नि काममा, अनि खाजा पनि बनाउनु भएर हिँड्छ, सो हेल्पेसतिर जान्छु, अनि अस्तिनाको पनि 50-60 रुपियाँ तिर्नु थियो, त्यो पनि तिरेको छैन, अस्ति जाँदाखेरि नि बन्द रहेछ, सो त्यहाँ जान्छु, चाउमिन चाउमिन रहेछ भने खान्छु पनि, भोक नि लागिरहेछ,
त्यही हो के गरेर बस्नु होइन एक्लै भएपछि गाउँमा त लास्टै जा हुन्छ नि यतापट्टि चाहिँ कस्तो उज्यालो भएछ कि अब किनभने घाम यता गएपछि यता उज्यालो हुन्छ यता हुँदाखेरि यता उज्यालो हुन्छ नि त राम्रोसँग त्यही भएर ल बबाल देखिरहेछ यता त्यो तुवालाई तुवाला लागिरहेछ कि है यतातिर चाहिँ उज्यालो देखिरहेछ बबाल सो त्यही हो गाउँतिर चराचुरुङ्गीहरू कागहरू कराउँछ अनि त्यस्तै जे होस् होइन स्वच्छ नै हुन्छ नि मौसम अब चराचुरुङ्गीको आवाज होइन काग मात्र नभएर अरू पनि बबाल बबाल चराहरू कराउँछ बबाल हुन्छ सो त्यो हेल्पसम्म खुल्या छ कि छैन थाहा पनि छैन धेरै दिन भयो नि त नगएको हिजो त्यो साथीहरूलाई घुम्न लाने लगाएको थियो तर हामी बिहानै गएको थियो त्यही भएर खुल्या थिएन सो आज चाहिँ लेट्स सी यस गाइज आज चाहिँ पसल खुलेको रहेछ सो चाउमिन त सकिसकेको रहेछ अनि बोइल गर्न लगाइरहेको रहेछ होइन अनि अरू आन्टीहरू भाइहरू पनि ऊ भाइहरू क्यारम खेल्दैछ आन्टीहरू पनि खाजा खाँदै हुनुहुँदो रहेछ सो त्यही हो अब चाउमिन कति बेला बोइल हुन्छ अनि मैले पनि भोक लागिरहेको छ होइन एकछिन कुर्छु नि त भनेको बोइल गर्नुपर्ने छ भन्नुभयो सो अब चाउमिन खानुपर्छ त्यो पैसा पनि तिर्नुपर्छ अनि त्यही हो अब एकछिन बस्छु 10-15 मिनटमा पानी तात्ला त्यस पछाडि बोइल होला अनि खाउँला नि होइन के छ र आनन्दले यहाँ बस्ने हो यहाँबाट देखिने मस्त भ्यूहरू हेर्ने हो गीत सुन्ने हो अरू जे जस्तो भए पनि हाम्रो यहाँ हेल्पसमा मान्छेले वाइफाई चलाउनु त छोडाएको छैन अबसम्म होइन सो यहाँ भाइहरू पनि फ्री फायर खेल्दैछ फ्री वाइफाईको मोज अब यस्तो हुन पनि हो नि अब बच्चामा होइन अब पैसा हुँदैन अब गेम खेल्न लाउनेले पैसा दिँदैन रिसर्च कार्ड हाल्न पाइँदैन सो यहाँ आएपछि अब कनेक्ट हुन्छ यसो बिहान बेलुका पढेर आएपछि टाइम हुँदाखेरि खेल्यो ठिकै हो हुन पनि होइन यहाँ अनि अलि ठुल्ठुलो मान्छेहरू पनि चलाएर बसिरहेको हुन्छ यहाँ डिलतिर आएर त्यही हो म यतातिर बसिरहेको छु मेरो चाहिँ खासै भनौँ वाइफाईमा केही काम हुँदैन किनभने युट्युब प्याक पनि भइरहेको हुन्छ अनि टिकटक प्याक पनि भइरहेको हुन्छ क्या टिकटक हेर्नलाई टिकटक प्याकले काम गर्यो युट्युबमा भिडियोहरू अपलोड गराउनलाई युट्युब प्याकले काम गर्छ होइन त्यही कारणले चाहिँ म खासै मलाई वाइफाईको त्यो लोभ लाग्दैन कहिलेकाहीँ अपलोडहरू आयो भने चाहिँ मात्रै हो होइन त्यही हो अनि अब चाउमिन पनि बोइल हुँदैछ सायद अब भइसक्यो नै लाग्यो होला 10-15 मिनट जति भइसक्यो अब जानु पऱ्यो अर्डर दिनु पऱ्यो खानु पऱ्यो होइन पैसा तिर्नु पऱ्यो भोक लागिरहेछ लोध भोक लागिरहेछ 12:30 बजीतिर खाना खाएदेखि 5 लागिसक्यो चाउमिन विथ अन्डा है त रेडी भइसक्यो चाउमिनले मात्र भएन नि त आफ्नो टेस्ट त बिर्सेर भएन नि होइन त्यही भएर चौको हाल्दैछु अनि मस्त तपाईँले खानु भएको थियो भने ट्राई गर्नु है गाइज वान अफ द बेस्ट अझै यसमा पानीपुरीको झोल हुनुपर्छ बबाल हुन्थ्यो होइन तर यहाँ त्यो मिल्दैन तर पनि ठिकै छ बेस्ट जे होस् आज चाहिँ 15-20 दिन पछाडि होइन गाउँमा मस्त मजाले गाउँको स्वादमा चाउमिन खान पाइयो होइन खुसी लागिरहेको छ झन् आज त बबाल मिठो बनाउनु भएको रहेछ हामीले पनि अनि त्यो चाउमिन खाएर त्यो पैसा अस्तिको अझै बाँकी रहेन होइन किनभने आज मैले अन्डा चाउमिन प्लस चौचो पनि हालेर खाएन नि त त्यही भएर त्यस्तो भएको अलिकति नपुगेको भएछ दिउँला नि के छ र आफ्नै छिमेकीमा हो होइन अनि त्यही हो अब यसो एकछिन जेकेतिर गएर बस्छु भनेर आएको अनि तपाईँहरूलाई मैले अब भनेको थिएँ नि त होइन मेरो साथीहरू अब यही भ्लगमा हुन त होइन तर पनि साथीहरू पुगेपछि म अर्को भ्लगमा भन्छु भनेको थिएँ तर मैले त्यसैमा कन्टिन्यू गरेँ होइन साथीहरू चाहिँ मेरो आज बिहानै पुगिसक्यो है त हिजो 4 चढेको आज बिहान 8 चाहिँ उनीहरू घरमा पुगेर 8:30 कल गरेको रहेछ घरमा पुगेर नि खाना खाइसक्यो दोस्त भनिरहेको थियो सो ठिकै छ राम्रोसँग पुगेछन् होइन खुसी लाग्यो अनि त्यही हो म पनि अब एकछिन बस्छु 4-5 मिनट जति अलिकति यहाँ आएपछि हावासँग खान्छु साथीहरू त कोही छैन दिवस विनोदहरू थिए उनीहरू पनि फुटबल खेल्न गएको छ अरे अब कतातिर म्याच छ होला आफू त फुटबल ध्यान जाँदैन नि त त्यही भएर अब एक्लै आइसकेँ घरमाथि अनि अब म घरमा जान्छु होइन भिडियोहरू पनि एडिट गर्नुपर्छ अनि काम पनि छ नि त हल्का अब कति दिन भइसक्यो मैले भ्लग पनि राम्रोसँग नबनाएको किनभने अब मेरो पर्सनल काम थियो होइन त्यही कारणले गर्दा बिजी थिएँ अब आशा छ अब चाहिँ म भ्लगहरू लिएर आइरहन्छु छिटो छिटो होइन मैले 2-2 दिनमा हाल्ने गरेको थियो अनि धेरै दिन भइसक्यो दसैँको दिनदेखिबाट हालेको छैन सायद होइन अनि आज यही हो अनि त्यही हो आशा छ तपाईँलाई मेरो भिडियो मन पऱ्यो होला म चाहिँ आजको भिडियो इन गरिदिन्छु सो आजको लागि भिडियो यति नै भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त अनि जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला अनि अब मिठा मिठा भ्लग आउँछ भन्ने आशाका साथ म जाँदैछु बाई बाई गाइज टेक केयर लभ यु अल